नमस्कार तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सन्दीप राय स्वर्गम युट्युब च्यानल। नेपालमा कोरोना भाइरसको संक्रमित दिन प्रतिदिन बढ्दै मृत्यु हुनेको संख्या 2 पुग्यो। हेलो गाइस, वेलकम टु सन्दीप राय स्वर्गम भ्लग। यहाँ सबैजनालाई स्वागत छ अनि अहिले जतिजनाले सन्दीप राय स्वर्गम युट्युब च्यानल हेरिराख्नु भएको छ यहाँ सबैजनालाई मेरो नमस्कार। म चाहिँ अहिले जापानको योकोहामा सिटीमा छु अनि म बस्ने चाहिँ यहीँ नजिकै छ अनि म यो घर नजिकैको पार्कमा आइरहेको छु। अनि मलाई चाहिँ आज विशेष गरी हाम्रो देश नेपालको बारेमा केही भन्नु मन लागेको छ। म त्यति धेरै बोल्न जान्दिनँ तर पनि हाम्रो देश नेपालको बारेमा अहिले भइरहेको माहौलको बारेमा थोरै केही बोल्न मन लाग्यो। हाम्रो नेपाल देश मात्रै हो जसमा चाहिँ लकडाउन जब गरियो तब कोरोना भाइरसको संक्रमित चाहिँ एकदमै बढेर गएको छ। जस्तै पहिला चाइनामा, इटाली, अनि फ्रान्सतिर, अनि युरोप कन्ट्रीहरूमा चाहिँ जब कोरोना भाइरसको संक्रमित देखियो तब उहाँहरूले चाहिँ लकडाउनको उपायहरू अपनाउनु भयो र जब लकडाउन गर्दै जानुभयो अनि त्यहाँ जब लकडाउन गरेपछि चाहिँ त्यहाँनिर चाहिँ कोरोना भाइरसको संक्रमण एकदमै कम हुँदै गएको छ र त्यहाँनिर धेरै नै कम भइसकेको छ। तर नेपालमा चाहिँ जब लकडाउनको सुरुवात भयो तबदेखि नै चाहिँ एकदमै कोरोना भाइरसको संक्रमित एकदमै बढिरहेको छ। अहिले त सायद 300+ नै भइसकेको छ, 300+ समथिङ कति भइसकेको छ। आजको नेपालमा लकडाउन भएको पनि 2+ महिना भइसकेको छ र 2+ महिना हुँदाखेरि तपाईँको यो अहिले चाहिँ कोरोना भाइरसको कारणले गर्दाखेरि नेपालमा 2 जनाको मृत्यु भइसकेको छ, 1 जना महिला अनि 1 जना पुरुष भन्ने न्युज आइरहेको छ अनि एकदमै दुःख लाग्छ है। अरू देशमा चाहिँ तपाईँको लकडाउन भएर चाहिँ अब कोरोना भाइरसको चाहिँ संक्रमित कम हुँदै गएको छ तर नेपालमा चाहिँ झन् बढिरहेको छ। अनि म के भन्छु भने विशेष गरी त हाम्रो नेपालमा हुनुहुने जतिजना हाम्रो दाजुभाइ, दिदीबहिनी, आमा बुबाहरू जतिजना हुनुहुन्छ होइन नेपालमा रहनु हुनुहुनेहरूलाई म के भन्छु भने आफैले सबैभन्दा पहिला त आफूले नि त आफूलाई सुरक्षित राख्नु होला है। नेपाल सरकारले आफ्नै ठाउँमा गरिराख्नु भएको होला, गरिराख्नु भएको छ तर हामी आफै सुरक्षित रहौँ। नेपाल सरकारले यो बेला चाहिँ धेरैभन्दा धेरै जनताहरूको लागि ध्यान दिनुपर्ने हो, देशको लागि ध्यान दिनुपर्ने हो तर उहाँहरूलाई घुसको कुरामा अनि आफ्नो परिवारको बारेमा, आफ्नो बारेमा त्यसैमा उहाँहरू चाहिँ व्यस्त हुनुहुन्छ र म चाहिँ के भन्छु भने सबैजना होइन, कति र त आफ्नो होइन आफ्नो सबै समय चाहिँ अब जनताहरूलाई खटिराख्नु भएको छ, होइन जो बिरामी हुनुभएको छ उहाँलाई हेरिराख्नु भएको छ, जो चाहिँ अलपत्र पर्नु भएको छ उहाँले हेरिराख्नु भएको पनि छ तर धेरै सुनिराखिएको छ। अहिले नेताहरू चाहिँ पार्टी फुटाउनेदेखि लिएर होइन किडन्याप गर्नेदेखि लिएर होइन घुस खाने कुराहरूदेखि लिएर भ्रष्टाचार गर्ने कुराहरूमा चाहिँ उहाँहरू व्यस्त भइराख्नु भएको हामी सामाजिक सञ्जालहरूमा देखिरहेको छौँ। र म के भन्छु भने यो समयमा पनि तपाईँहरूले देश र जनताको बारेमा सोच्नु भएन भने मलाई लाग्छ तपाईँहरू मान्छे भनिन गनिनको लायकको हुनुहुन्न, माफ गर्नु होला यो शब्द मैले युज गर्न मिल्दैन होला। र यो समय चाहिँ म एकदमै अनुरोध गर्छु, हात जोडेर अनुरोध गर्छु हाम्रो अति नै अब माथि माथिल्लो स्तरमा हुनुहुने नेताहरूलाई होइन हाम्रो अग्रजहरूलाई म के भन्छु भने तपाईँहरूलाई चाहिँ हामीले विश्वास गरेर चाहिँ भोट दिएर माथि पुर्याएको छौँ होइन। तपाईँहरूले चाहिँ अहिले चाहिँ देश र जनताको बारेमा सोच्नु जरुरी छ होइन। र यो समय चाहिँ जातभात, धर्म अनि आफ्नो पार्टी त्यो पार्टी भनेर भन्नुभन्दा पनि अहिले चाहिँ हामी सबैजना मिलेर एकजुट भएर अगाडि बढ्नु जरुरी छ। जब हामी एकजुट भएर अगाडि बढ्छौँ तब नि हाम्रो सफलता मिल्छ, तब नि हाम्रो विजय मिल्छ। यो कुराहरू त तपाईँहरूलाई थाहा नभएको होइन र म बाठो भएर भनेको होइन, मेरो मनमा लागेको कुराहरू मात्रै भनेको होइन। केही कमी कमजोरी भए मलाई सुधार्ने मौका दिनुहोला। र म फेरि पनि अन्त्यमा यही भन्न चाहन्छु अहिले देश चाहिँ
हाम्रो छिमेकी राष्ट्रहरूबाट पनि एकदमै हेपाइएको कुराहरू छ होइन, एकदमै चाहिँ अब थिचोमिचो कुराहरू भइरहेको छ अनि यस्तो अवस्था छ। र योभन्दा पहिलो कुरो चाहिँ हामी आफै एक छैनौँ र हामी देशभित्र नै हामी आफ्नो आफ्नो नै एक छैनौँ अनि अरूले त हेर्ने कुराहरू भइहाल्छ। पहिला कुरा चाहिँ तपाईँ हामी सबैजना त्यो दल यो दल त्यो जाति यो धर्म आफ्नो ठाउँमा छ, हामी सबैजना एक भएर अगाडि बढ्नु जरुरी छ। म यही भन्न चाहन्छु, एक भएर अगाडि बढ्नु होला तपाईँ, हामी सबैजना एक भएर अगाडि बढौँ। हामी त परदेशमा छौँ, हामी त यो अर्काको देशमा आएर दुःख गरिरहेको छौँ होइन, र परदेशमा हुनेहरूलाई अहिलेसम्म अब ठिकै छ भन्नुपर्छ होइन। कति अब हुँदा कति ठाउँमा त गाह्रो पनि भएको होला, हामी पनि दुई महिना भइसक्यो काम नगरिकन बसेको, गाह्रो त छ आफ्नो ठाउँमा छ तर हामीलाई खानु लाउनु रहेछन् त्यति धेरै आवश्यक गाह्रो भइरहेको त छैन, दुःख सुख गरिरहेको छौँ। र विशेष गरी देशमा हुने जनताहरूको लागि सोचिदिनु होला, लकडाउन छ तर लकडाउन भएर मात्रै चाहिँ हुँदैन, विशेष गरी मान्छेहरू अहिले कोरोना भाइरसले भन्दा पनि मान्छेहरू भोकले मान्छे मर्नेछन् अब, किनभने खानु छैन, खानु नभएपछि कसरी बाँच्छन् मान्छेहरू, अनि नेपाल जनताहरूको नाम सोच्नु होला। अहिले अब मैले देख्दैछु होइन, कतिजना चाहिँ कति दिन हिँडेर घर गइराख्नु भएको छ अनि अब विशेष प्रेग्नेन्ट महिलाहरू पनि हिँडेर गइराख्नु भएको छ, त्यो दृश्यहरू देख्दाखेरि हामी विदेशमा हुनेहरूलाई अति नै दुःख लाग्छ, त हामीले केही गर्न सक्दैनौँ, जस्ट हेर्ने मात्रै गरिरहेको छौँ है, केही हेल्पहरू गर्न सकेको छैनौँ। तर हामीले आफ्नो ठाउँबाट परेको बेला हामीले हेल्प गर्नु हेल्प गरिरहेका छौँ, हिजो पनि गरेर आज पनि गरिरहेका छौँ, र त्यस्तै परेदेखि हामी सक्ने हाम्रो सहयोगहरू हामी परदेशमा हुनेहरू जतिजना हामी परदेशमा छौँ हामीले सक्ने हाम्रो सहयोग हामी गर्न तयार छौँ र गरिरहेका छौँ। र म यही भन्न चाहन्छु फेरि अन्तिममा पनि, जतिजना तपाईँहरू हुनुहुन्छ हाम्रो नेपालमा हुनुहुने हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यही भन्न चाहन्छु, आफू पनि सुरक्षित रहनुहोस् र सबैजनालाई सुरक्षित राख्नुहोस् म यही भन्न चाहन्छु। र हाम्रो शीर्ष नेताहरूलाई म यही भन्न चाहन्छु, तपाईँहरूले अहिले देश र जनताको बारेमा सोच्नुहोस्, देश र जनताको बारेमा तपाईँहरूले लड्नुहोस्, यो समय चाहिँ तपाईँले आफ्नो लागि सोच्ने समय छैन, देश र जनताको लागि सोच्नुहोस्। जब तपाईँले देश र जनताको लागि सोचेर अगाडि बढ्नुहुन्छ तब नै तपाईँ एकदमै चाहिँ राम्रो ठानिनुहुनेछ, राम्रो बन्नुहुनेछ, सबैको मन जित्न सफल हुनेछ। जब तपाईँले सबैजनाको मन जित्न सफल हुनुहुन्छ अनि मात्रै तपाईँलाई सफलता मिल्छ। तपाईँले अहिले अरूको मन दुखाएर होइन तपाईँले पैसाहरू जोड्नु होला, धन सम्पत्ति जोड्नु होला, यो तर यो धन सम्पत्तिहरू चाहिँ केही क्षणको लागि मात्रै हो, यो धन सम्पत्ति चाहिँ तपाईँलाई बचाउन सक्दैन, तपाईँलाई चाहिँ सफलता दिलाउन सक्दैन, त्यो खुसी र आनन्द दिलाउन सक्दैन। म यही भन्छु, हस्त, धन्यवाद, थ्याङ्क यू।